गठबन्धन कायम रहन्छ र पहिलो समाचार बनाइदियो हुन्छ र हामी भोलि गठबन्धन रहन्छ भनेर घोषणा गर्न गइरहेछ। होइन, त्यहीँ पो बसेर टाङमुनि बसेर हिँडे हुन्थ्यो नि भन्ने पनि गीत गाउँछ। एउटा व्यक्ति आफूलाई सर्वेसर्वा ठान्ने स्थिति, संस्थाभन्दा आफू माथि, प्रधानमन्त्री देशभन्दा माथि, पार्टी अध्यक्ष पार्टीभन्दा माथि। अब यो राजनीतिबाट चाहिँ यो 5 वर्षपछि है अब विदाई हुनु पर्ला जस्तो लागिरहेछ मलाई। यो धेरै बस्नु पनि जरुरी छैन। 70 वर्षमै छोडौँ कि भन्ने लागेको परिस्थितिले छोडै दिइरहेछ। यसपटकको चुनावमा त लड्नै पर्छ, जित्नै पनि पर्छ, राजनीतिलाई एउटा मोडमा पुर्याउनै पनि पर्छ। अब पनि चुनावमा नउठ्ने भन्ने कुरा गर्नै भएन। डराएछै क्या माधव नेपाल भन्ने पर्ला। सामना गरेर चुनावमा उठेर विजयको डङ्का बजाएर तपाईहरुको बीचमा मैले फेरि आउनुपर्ने छ। कसैको कामै भनेको काँडा बिझाउने कुरा मात्रै गर्ने हुन्छ। संसारमा राम्रो पनि चिज देख्दै नदेख्ने, संसारलाई कुरूप मात्रै देख्ने त्यस्ता पनि हुन्छन् होला। आजको चुनौतीहरू बुझ्न सक्दैन र भोलिको भविष्यमा कस्ता किसिमका चुनौती र सम्भावनाहरू देखा पर्छन् त्यसको आकलन पनि गर्न सक्दैन। आफूले पाएको छ भने अनि जय जयकार गर्ने, अलिकता कम भएको छ भने अनि निन्दा सुरु गर्ने। 7 गतेको बैठक बसेको छ केपी ओलीको अध्यक्षतामा। केन्द्रीय कमिटीका बहुमत सदस्यलाई बोलाइएकै छैन अनि अल्पमत सदस्यहरूको उपस्थितिमा हामी सबैलाई कारबाही गरिएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई जम्मै कार्यकारी अधिकारबाट सिधै वञ्चित गरिएको छ। विधानमा एकपछि अर्को संशोधन फटाफट गरिएको छ। दिमाग दुरुस्तै भयो भने त ठिकै छ, नभए मान्छे विस्मृतिमा पनि पर्दा रहेछन्। चुनावको कुरा आउला गठबन्धन कायम रहन्छ कि रहँदैन भन्ने उहाँहरूको वार्ता त्यसैमा ध्यान छ। किनभने नेपाली कङ्ग्रेसलाई पनि के परेको हुनसक्दछ भन्दाखेरि होइन हामी नै सबै थोक हौँ भन्ने पनि परेको हुन्छ। अनुसन्धान गर्दछ, तथ्यहरू सङ्कलन गर्दछ, उसले इतिहासलाई जिउँदो जाग्दो रूपमा हाम्रो सामु प्रस्तुत गर्न सक्दछ। नेपालको राजनीतिका अनेकौं उतार र चढावको सिलसिला चल्दै आएको छ। डाक्टर ढाकाराम सापकोटाले पनि नेपालको कम्युनिस्ट आन्दोलनसँग जोडिएको नेपालमा कम्युनिस्ट पार्टीको विकासक्रम, सरकार र नेतृत्व भन्ने पुस्तक पनि भन्दा पहिले प्रकाशित गर्नुभएको थियो। त्यो पुस्तक देख्ने बित्तिकै मलाई बडो खुसी लागेको थियो। अहिले पनि यो पुस्तक उहाँले प्रकाशित गर्ने कुरामा मेहनत गरेर, सामग्रीहरू सङ्कलन गरेर यसरी पुस्तकाकारमा 456 पृष्ठ लामो यो पुस्तक प्रकाशित गर्नुभएकोमा बडो खुसी लागेको छ। यो इतिहासका धेरै घटनाक्रमहरू हामी बिर्सिँदै जान्छौँ, सम्झना हुँदो रहेनछ र त्यो सम्झना नभएपछि त्यो मानिस सँगसँगै हराएर जान्छ। त्यसो हुनाले संस्मरण लेख्ने कुरामा, व्यक्तिको जीवनीहरू लेख्ने र प्रकाशित गर्ने कुरामा हामीले जोड दिनुपर्दछ। कतिपय घटनाक्रमहरू त्यो व्यक्तिलाई मात्रै थाहा हुन्छ, उसको अनुभूतिमा मात्रै त्यो आउन सक्दछ, या कुनै एउटा व्यक्ति दुईटा व्यक्तिको बीचमा मात्रै सीमित हुन सक्दछ। अत्यन्तै महत्त्वपूर्ण घटनाक्रमहरू पनि ती सबैलाई पनि हामीले समेट्न सक्यौँ भने घटनाक्रमहरू कसरी गर्दछन्, इतिहासका चक्रहरू कसरी अगाडि बढ्ने गर्दछन्, यो सबैको अलि मसिनो गरी हामीले अध्ययन गर्न सक्छौँ र त्यसपछि जानकारी राख्न सक्दछौँ। म 1993 को 50 सालमा होला या 51 सालमा उत्तर कोरिया गएको थिएँ। जाँदाखेरि किम इल सुङसँग कुराकानी भयो। किम इल सुङको 4वटा संस्मरणात्मक किताब थिए, विथ द सेन्चुरी,
पार्ट 1, 2, 3, 4 र मैले त्यो सबै पढेको थिएँ र उहाँलाई मैले सोधेँ, भने इतिहासकै सबै कुराहरू तपाईँलाई कसरी याद भयो? अनि उहाँले भन्नुभयो, कहाँ याद हुन्थ्यो, कतिपय प्रसङ्गहरू त म आफै पनि बिर्सिन थालेँ। अनि के तरिका अपनाउनु भयो भनेर मैले सोधेँ। उहाँले भन्नुभयो, म एउटा हलमा इतिहासको बारेमा म बस्दथेँ, मेरो समकालीन व्यक्तिहरू त्यो घटनाक्रमसँग जोडिएका व्यक्तिहरूलाई बोलाउने गर्दथे र अर्को साइडमा केही पत्रकारहरू र इतिहासकारहरूलाई राख्ने गर्दथे। अनि ती इतिहासकारहरूले पनि घटनाक्रमहरूको बारेमा प्रश्न उठाउने गर्दथे। प्रश्न उठाइसकेपछि सम्झेको म भन्थेँ। अनि थपहरू कसैले पनि के एउटा जोड्नु पर्यो भने यो भएको थियो, यो भएको थियो, यो भएको थियो भनेर अरूहरूले थप्दै गइसकेपछि बल्ल विषयवस्तुहरूले पनि पूर्णता प्राप्त गर्ने गर्दथे। कति धेरै महत्त्व दिनुभएको थियो किम इल सुङले भन्ने कुराबाट मैले बुझेँ कि यो समयमा इतिहासका ती सबै सन्दर्भ र प्रसङ्गहरू समेट्न सकियो भने त्यो त्यत्तिकै हराएर जाने थिएन। मैले सुरुदेखि नै पनि कमरेड मनमोहन अधिकारीलाई, तुलसीलाल अमात्यलाई र अरू विभिन्न नेताहरूलाई, कृष्णराज वर्माजीलाई पनि मैले भनेको छु, विष्णुबहादुर महानन्दालाई पनि मैले भनेको छु। ती पुराना पिँढीका नेताहरूलाई मैले प्रत्येकलाई के भने कि तपाईँ आफै नोट गर्नुहोस्, लेख्नुहोस् या नोट बनाउनुहोस्, अरूलाई बोलाएर लेख्न लगाउनुहोस् या रेकर्ड मगाउनुहोस्, रेकर्ड सबै गर्दै गर्नुहोस्। किन तपाईँहरूले त्यस बेलामा खेल्नु भएको भूमिकाबाट नै नेपालको राजनीति आजको अवस्थामा आइपुगेको छ। नेपालको कम्युनिस्ट आन्दोलन आजको अवस्थामा आइपुगेको छ। त्यो इतिहासका ती प्रत्येक सन्दर्भहरू यदि त्यो लिखित हुन सकेनन् भने, दस्तावेजीकरण हुन सकेन भने नयाँ पुस्ताले इतिहासको जानकारी पाउन सक्दैन, समग्र जानकारी प्राप्त गर्न सक्दैन। र त्यसै सिलसिलामा म सम्झिरहेको छु, मनमोहन अधिकारी कमरेडको निवासमा म आफै गएर रघुजी पन्तलाई र सूर्य थापालाई, दुईजनालाई पनि लिएर गएर तपाईँहरू दुईटाको जिम्मा मनमोहनजीको सबै कुरा सोध्दै खोतल्दै ल्याउनुहोस्। चाहे 2006 सालमा कम्युनिस्ट पार्टीको स्थापना भएको बेलामा उहाँको भूमिका कस्तो रहेको थियो, या त्यसपछि पुष्पलाल महासचिव हुँदाहुँदै अनि उहाँलाई हटाएर फेरि पुष्पलाल महासचिव कसरी हुन पुग्नु भएको थियो। यही सिलसिलामा मैले शैलेन्द्र कुमार उपाध्यायलाई पनि भनेको थिएँ, लेख्नुहोस् है, किन तपाईँसँग जोडिएका कुराहरू तपाईँ सँगसँगै जान्छ। र म अहिले पनि भन्न चाहन्छु, भन त म अरूलाई भन्छु तर आफै गर्न भ्याइरहेछ। हुँदा मसँग कतिपय पत्रकार साथीहरू बस्छन्, एक दिन त दिनुहोस् न कमसेकम, अब मेरो टुङ्ग्याउँछु है भन्यो, एक दिनै निकाल्न सकिँदैन। अहिले पनि यसरी भन्छु, मलाई बिहानदेखि बेलुकासम्म बिहान एक रात एक दिनभरिको समय दिनुभयो भने बाँकी प्रसङ्गहरू पनि मैले हेरिसकेपछि मलाई लागेका कुराहरू सोध्ने थिएँ भने ल मिलाउँछु भन्यो। यो ल मिलाउँछु भन्दाखेरि अब कहिले मिल्ने हो, यो 5 वर्षपछि मिल्ने हो कि जस्तो लाग्छ। अब यो राजनीतिबाट चाहिँ यो 5 वर्षपछि है अब विदाय हुनु पर्ला जस्तो लागिरहेछ मलाई। यो धेरै बस्नु पनि जरुरी छैन, 70 वर्षमै छोडौँ कि भन्ने लागेको, परिस्थितिले छोडै दिइरहेको छैन। यसपटकको चुनावमा त लड्नै पर्छ, जित्नै पनि पर्छ, राजनीतिलाई एउटा मोडमा पुर्याउनै पनि पर्छ। चुनावको आज मितिको घोषणा भइ पनि सक्यो, अब पनि चुनावमा नउठ्ने भन्ने कुरा गर्नै भएन। डराएछै क्या माधव नेपाल भन्ने पर्ला, सामना गरेर चुनावमा उठेर विजयको डङ्का बजाएर तपाईँहरूको बिचमा मैले फेरि आउनुपर्ने छ। अवश्य पनि त्यस्ता तत्त्वहरू होलान् जसले घृणा पैदा गरिरहेका होलान्, नकारात्मक प्रचारहरू त्यस्ताहरू हुन्छन्। किनभने कसैको कामै भनेको निषेधको राजनीति गर्ने हुन्छ, कसैको कामै भनेको काँडा बिझाउने कुरा मात्रै गर्ने हुन्छ।
संसारमा राम्रो पनि चिज देख्दै नदेख्ने, संसारलाई कुरूप मात्रै देख्ने त्यस्ता पनि हुन्छन् होला। हामीले कुरूपै कुरूप हेर्ने र रूपै रूप हेर्ने यो एकल काटे सोचबाट मुक्त हुनुपर्छ। जस्ताका त्यस्तै संसारलाई देख्न सक्नुपर्छ, बुझ्न सक्नुपर्छ, यथार्थवादी बन्न सक्नुपर्छ। किन मार्क्सवादले के भन्छ भने तथ्यको आधारमा सत्यमा पुग्नु, तथ्यले जे बताउँछ त्यसलाई स्वीकार गर्नु, तथ्यले जे देखाएको छ त्योभन्दा अर्को कुनै सत्य हुन सक्दैन। तर कहिलेकाहीँ के हुन्छ भने आँखाले धोका खाँदो रहेछ। यही हो कि क्या हो सत्य भने सत्य अर्कै रहेछ। कसले मलाई भन्दै थियो, यसो बसेर यसो मुड्की उचालेको देखेछ, मुक्का हिर्काउन खोज्यो क्या भनेर बिचरा अर्को के चाहिँ त्यहाँ झिँगा धपाउनलाई हात अघि बढाएको रहेछ, अर्को मुड्की पो चलाउन खोज्यो भनेर प्रचार गर्दैछ। कहिलेकाहीँ त्यो हेरेको सत्य कहीँ सत्य हो कि होइन भन्ने कुरा पनि अलिक विश्लेषण गर्नुपर्ने आवश्यकता पर्दछ। तर आम रूपमा जे सत्य तथ्य हो त्यो नै सत्य हो, तथ्यमा पुग्न सक्नु पर्दछ। र यो पुस्तकले तथ्यहरू उजागर गरेको छ। कतिपय सन्दर्भमा हामी विस्मृतिमा पर्न सक्दछौँ, बिर्सिन सक्दछौँ। यसो हेर्दै जाँदाखेरि एउटा ठाउँमा मिति नै लेख्न छोड्नु लेख्नै पर्थ्यो, त्यो दस्तावेजमा मिति छैन मलाई थाहा छ। चाहिँ मैले भन्ने गर्थेँ कि कुनै पनि चिज लेख्दाखेरि मिति के माथि के तल लेख्नै पर्छ भन्यो, छुट्दो रहेछ। त्यसै गरी यहाँ एक ठाउँमा चाहिँ त्यो अब पनि खोजेर अर्को संस्करणमा राख्नै पर्यो है। यहाँ चाहिँ डकुमेन्ट हो, डकुमेन्ट कुन मितिमा चाहिँ प्रकाशित भएको थियो, कुन मितिमा बाहिर आएको थियो, त्यो चिज चाहिन्छ। त्यस हुनाले अर्को संस्करणमा त्यो कहाँ कहाँ छुटेका छन् त्यो पनि म सम्झिरहेको छु। हाम्रो सुरेन्द्र केसीजी नेपालको कम्युनिस्ट आन्दोलनको कम्युनिस्ट पार्टीको इतिहासको धेरै उहाँले गहिरो अध्ययन गर्न खोज्नु र अध्ययन गर्ने सन्दर्भमा मलाई पनि उहाँले हैरानै पार्नुभयो। मसँग भएका जम्मै कागजहरू खोजिकन त्यहाँबाट मैले दिएँ पनि, सबै फर्काउनु भएको छ कि अझै बाँकी नै छ थाहा छैन। त्यसपछि मेरो घरमा के भने कसैलाई पनि नदिनुहोस्, फोटो दियो फोटो हरायो, किताब दियो किताबै हरायो, नोट्सहरू दियो नेट्सै हरायो। मान्छेले लान्छन् फिर्ता गर्दै गर्दैन, दिन पनि गाह्रो। अनि यही सबै हेर्दा हेर्दै मलाई के सम्झना आयो भन्दाखेरि हाम्रो डाक्टर ढाकारामजीलाई यदि तपाईँले 2032 सालदेखिको कोअर्डिनेसन झापा आन्दोलन त्यहाँदेखिको एउटा इतिहास कतिपयले लेखेका छन्, तर त्यसलाई अझै इनडेप्थ स्टडी गर्ने, इनडेप्थ अझै रिसर्च गर्ने र सबै त्यसमा घटनाक्रमहरूलाई राख्ने र त्यसमा कतिपय तथ्य र सत्यहरू मसँग धेरै कागजहरू छ। प्रत्येक बैठकका माइनर त्यो टिपोटहरू, विषयहरू, कार्यसूचीहरू, अनि कसले बोलेका छन् उसको नामहरू, निर्णयहरू, त्यो मैले सबै राखेको। कतिपय त कोहीले डेढा सर्दै हराएछ। अब बल्ल एक ठाउँमा राखेको छ, त्यो राख्ने कहाँबाट कहिले यताबाट उता, एउटा दराजबाट अर्को दराज, अर्को दराजबाट अर्को दराज, छुट्टै एउटा लाइब्रेरी चाहिनु रहेछ। भनेपछि ती सबै अब कहिलेसम्म राखिराख्नु भन्ने पनि लागिरहेको पनि छ मलाई। त यी सबै मसँग मात्रै होइन, कतिपय व्यक्तिहरूसँग, नेताहरूसँग पनि होला, तर सबैले राख्न सक्दा रहेनछ। तर खाससँग त्यस्तो चिजहरू रहेको हुन सक्दछ। ती सबैबाट सङ्कलन गरेर इतिहासका ती सबै पक्षहरूलाई ल्याउन सकियो भने हाम्रो कम्युनिस्ट आन्दोलनको इतिहासको एउटा पाटो, एउटा पक्ष जसको प्रति हामी गर्दछौँ त्यो जनताका सामुमा राम्ररी व्यवस्थित रूपमा अगाडि सार्न सकिन्छ। इतिहासको ज्ञान नहुने मान्छेले इतिहासबाट शिक्षा लिन सक्दैन। इतिहासका घटनाक्रमहरूको गहिरो विवेचना नगर्ने मान्छेले आजको चुनौतीहरू बुझ्न सक्दैन र भोलिको भविष्यमा कस्ता किसिमका चुनौती र सम्भावनाहरू देखा पर्छन् त्यसको आकलन पनि गर्न सक्दैन। त्यस हुनाले जहिले पनि हामीले विषयवस्तुको, समग्र विषयवस्तुको जानकारी प्राप्त गर्ने कुरामा, ज्ञान हासिल गर्ने कुरामा, त्यसको विश्लेषण गर्ने कुरामा, त्यसको विवेचना गर्ने कुरामा बढी समय खर्चिनुपर्छ। यो खोजको कुरा नै सबभन्दा महत्त्वपूर्ण कुरा हो। यो डाक्टर कहाँ पनि तपाईँ जानुभयो भने डाक्टरले सबभन्दा पहिले तपाईँको शरीरभित्रको
रोग के हो भन्ने कुराको खोज गर्दछ। राम्ररी उसले जम्मै खालका चाहिँ ल्याब टेस्ट गर्नेदेखि लिएर त्यसपछि अरू के गर्नुपर्दछ त्यो सबै खालको उसले तपाईँसँग जाँच दिन्छ, सोध्छ। अनि सोधिसकेपछि जाँचिसकेपछि एउटा निष्कर्षमा पुग्छ। निष्कर्षमा पुगिसकेपछि उपचारको उपाय के हो त्यो बताउँछ। अपरेसन गर्नुपर्ने हो भने अपरेसनको टेबलमा लिएर जान्छ, औषधि दिनुपर्ने हो भने औषधि दिन्छ, हल्का औषधिले पुग्छ भने हल्का औषधि, कडा औषधि दिनु पर्यो भने कडा औषधि, जसले गर्दाखेरि ऊ फेरि ठुलो बिमारीको शिकार हुन सकोस्। इतिहासमा पनि त्यस्तै हो। इतिहासको बिमारी मान्छेलाई ठिक ढङ्गले पहिचान गर्न सक्यो भने भविष्यमा धोका खाइँदैन। राम्रो ढङ्गले सबै गर्न सकिएन भने धोका खानु बाहेक अरू केही पनि हुँदैन। त्यसो हुनाले हामीले समय समयमा धोका खाँदै आएका छौँ, किनभने हामीले गहिरो विवेचना गरेनौँ, मान्छेहरूको समग्र पक्षको बारेमा विश्लेषण गरेनौँ। मानिसहरू थरीका हुन्छन् र अहिलेको त राजनीतिमा म भन्ने प्रवृत्ति व्याप्त भएको छ। आफूलाई केन्द्रबिन्दुमा राख्ने, राजनीतिलाई व्यवसायको रूपमा लिने, फाइदाको निम्ति चल्ने, आफूले पाएको छ भने अनि जय जयकार गर्ने, अलिकता कम भएको छ भने अनि निन्दा सुरु गर्ने, अनि त्यो कुनै निष्ठा रहँदैन, सिद्धान्तप्रतिको निष्ठा छैन, आदर्शप्रतिको निष्ठा छैन। र यस्तो खालको जुन अहिले निष्ठाको राजनीतिमा क्षयीकरण भएको छ, त्याग तपस्या बलिदानको भावनामा क्षयीकरण भएको छ। त्यसो हुनाले वास्तवमा देशलाई अघि बढाउने हो भने देशभक्तिको भावना यो पहिलो चिज हुन्छ। जनताको निम्ति राजनीति गर्न खोजेको हो भने जनसेवाको भावना अर्को महत्त्वपूर्ण कुरा हुन्छ। र जनसेवाको भावना अघि बढाउने कुराको सन्दर्भमा के काम गर्दाखेरि जनताको पीडासँग वास्तवमा मिसिन सकिन्छ, जनताको पीडा र वेदनालाई बुझ्न सकिन्छ, त्यसमा मलहम लगाउन सकिन्छ, जनताको सुखमा रमाउने, जनताको दुःखमा दुःख व्यक्त गर्ने। मान्छेलाई चाहिने अरू केही पनि होइन। मान्छेलाई पैसाले किनेर पनि पार लाग्दैन। मान्छेलाई भावनाले प्रभाव पार्ने हो। त्यो भावना भनेको सङ्कटमा परेको मान्छेको, त्यो पीडामा परेको मान्छेको त्यो सङ्कट र पीडामा तपाईँले साथ दिने कुरा, शब्द दिने कुरा हो। यी सबै कुराहरूको सन्दर्भमा सङ्गठन निर्माणका कुरादेखि लिएर आन्दोलन उठानसम्मका कुराहरू, यी सबै चिजहरूको बारेमा व्यवस्थित श्रृङ्खलाबद्ध सबै घटनाक्रमहरू उल्लेख हुनुपर्दछ। मैले हेर्दै मेरो पनि कतिपय कुराहरू यो मिति हो कि त्यो मिति हो कि लागिरहेको थियो। यहाँ हेरेपछि ठ्याक्कै मिति मिलेछ, किनभने पुस 5 गतेको दिनमा प्रदेश सभा भङ्ग भयो। भङ्ग भइसकेपछि के भयो त? 5 गतेको दिनमा के भयो? त्यही 5 गतेको दिनमा बालुवाटारमा बैठक बसिरहेको थियो, पार्टीको सचिवालय भवनमा बैठक बसिरहेको छ। अनि त्यसपछि त्यही बेलामा बैठक बसिरहेकै बेलामा ठ्याक्कै निवासबाट प्रदेश सभा भङ्ग गर्ने राष्ट्रपति कहाँ चिठी पठाइएको छ। एकै दिन हामी बसिरहेका छौँ, बैठक बसिरहेका छौँ, कुरिरहेका छौँ, अब बैठक सुरु होला भने ठानिरहेका छौँ। ठ्याक्क त्यो बेलामा बैठक अब विघटन भयो भने आएपछि त्यही बैठकको यहाँ तिथिमिति सहित यहाँ मैले हेरेँ कि ठ्याक्कै पुस 5 गतेको दिनमा त्यही बालुवाटारमा बसेको बैठकबाट यहाँ लेखिएको तपाईँले पाउनुहुन्छ। तपाईँ यहाँ पाउनुहुन्छ कि कसरी त्यहाँ बसेको बैठकले विघटन गरेको निर्णयको निन्दा गर्यो। निन्दा गरेर त्यसपछि चाहिँ प्रस्ताव पास गर्यो। भनेपछि अन्तिम समयसम्म हाम्रो कोसिस कतिसम्म भएको थियो भन्ने कुरा हामी हेर्न सक्दछौँ। पुस 7 गते मात्र तुरुन्तै बैठक बोलाइयो, उता पनि बैठक 7 गते पनि बैठक बोलाइयो। भनेपछि यी बैठकहरू
यी तिथिमिति सहितको श्रृङ्खलाका यावत पक्षहरू यसमा उल्लेख गरिएका छन्। त्यसो हुनाले पनि मैले यहाँ भन्न खोजेको पुस 5 गते परिशिष्ट 20 मा छ बालुवाटारमा बसेको नेकपा स्थायी कमिटीको बैठकको निर्णय र उपस्थितिमा 1 नम्बरमा केपी शर्मा ओली अध्यक्ष, हस्ताक्षर छैन। अनि त्यही बेलामा त्यहाँ के भन्छन् अरू व्यक्तिहरूको हस्ताक्षर छैन। अनि त्यहाँ जो उपस्थित को थिएनन् ठ्याक्क हेर्नु थाहा भइहाल्छ, हो सबैको नाम किन पढौँ भनेपछि त्यहाँ बस्दा बस्दै यो बैठक आज प्रधानमन्त्री तथा पार्टी अध्यक्ष केपी शर्मा ओलीबाट द्वारा गरिएको प्रतिसभा विघटनको सिफारिसको असंवैधानिक, अलोकतान्त्रिक, निरङ्कुश, पश्चिगामी र जनादेश एवं संविधान विरोधी के लेखिएको छ कार्यको निन्दा गर्दै तीव्र विरोधमा बस्न गर्दछ र यो जनताको उपलब्धिमाथिको कठोर प्रहार रहेको छ भन्दै त्यसपछि गम्भीर आपत्ति व्यक्त गर्दछ। त्यही मितिमा हामीले गरेका छौँ। त्यसपछि त्यहाँबाट ढोका त बन्द भइगयो। 7 गतेको बैठक बसेको छ केपी ओलीको अध्यक्षतामा, केन्द्रीय कमिटीका बहुमत सदस्यलाई बोलाइएकै छैन। अनि अल्पमत सदस्यहरूको उपस्थितिमा हामी सबैलाई कारबाही गरिएको छ। पुष्पकमल दाहाल प्रचण्डलाई जम्मै कार्यकारी अधिकारबाट सिधै वञ्चित गरिएको छ। विधानमा एकपछि अर्को संशोधन फटाफट गरिएको छ। सम्पूर्ण निर्णय गर्ने अधिकार एक व्यक्तिमाथि प्रदान गरिएको भए निर्णय गरिएको छ। अनि आज पनि केही व्यक्तिहरू होइन त्यहीँ पो बसेर टाङमुनि बसेर हिँडे हुन्थ्यो नि भन्ने पनि गीत गाउँछ। इतिहासको सम्झना नभएर अनि त्यसपछि त्यत्तिकै कल्पना लोकमा लागेर भावनामा डुबेर यस्तो खालको सोच। अर्थात् त्यो पार्टी के भएको थियो भन्दाखेरि व्यक्तिवादको चरम आहालमा डुबेको थियो। एउटा व्यक्ति आफूलाई सर्वेसर्वा ठान्ने स्थिति, संस्थाभन्दा आफू माथि, प्रधानमन्त्री देशभन्दा माथि, पार्टी अध्यक्ष पार्टीभन्दा माथि, पार्टीको संस्थाभन्दा माथि, संस्थागत निर्णय कुनै पनि नमान्ने, नभए कुनै पनि विषयको बारेमा त बहस गर्न सकिन्छ नि। यो राजनीतिक विषयवस्तुसँग डराउनु पर्ने केही आवश्यकता छैन। कुनै बैठकमा गलत कुरा पनि निर्णय पास भइदिन सक्छ, फरक मत दर्ज गर्न सकिन्छ। बहस हुँदै गइसकेपछि, व्यवहारबाट अनुभूत हुँदै गइसकेपछि अर्को बैठकमा मान्छेको चेतना खुल्छ। अनि त्यसपछि अर्को फेरि बैठकमा बहुमतले साथ दिन सक्दछ। यो विगतदेखि भोग्दै आएको कुरा पनि। तर के हो भने त्यो व्यक्तिवाद कहाँबाट जन्मिन्छ भने त्यो दक्षिणपन्थी अवसरवादबाट। त्यो दक्षिणपन्थी अवसरवादी आहालमा डुबिसकेपछि आफूलाई सर्वेसर्वा ठान्ने प्रवृत्ति देखिन्छ। अनि त्यो सबै ट्रेन्ड नै कस्तो देखिन्छ भन्दाखेरि देशलाई पनि व्यवस्था गर्ने, जनतालाई पनि व्यवस्था गर्ने, मूल्य र मान्यतालाई पनि व्यवस्था गर्ने, स्वच्छ राजनीतिलाई पनि व्यवस्था गर्ने, त्यसै गरी सुशासनका मान्यतालाई पनि व्यवस्था गर्ने, अनि सानो गुट आफ्नो प्रशंसकहरूको मण्डली तिनीहरूको चाहिँ वरिपरि रमाउन चाहन्छ। हो यो सबैले गर्दाखेरि त्यो पार्टी एकताबद्ध भएर रहन सकेन। त्यो पार्टीको विभाजनको मूल कारक को हो? यो दस्तावेजले भन्छ। तैपनि कसैले महसुस गर्छ भने, गल्ती भयो भन्छ भने, 100 ठक्कर खाएर बुद्धि खुल्छ भनिन्छ, 100 ठोक्करले बुद्धि खुल्छ भने त केही छैन। तर बडो विडम्बना, आजसम्म मैले चाहिँ गोरुबहादुरले माफी मागेको, गल्ती स्वीकार गरेको सुनेको छैन है। सुन्नुभएको छ तपाईँहरूले? कोही मैले त कहीँ पनि पढ्न पाएको छैन। सोभियतसँग विघटन गरेर पनि बेठी गरियो भने कोही मानेको छैन। कम्युनिस्ट पार्टी विघटन गरेको पनि कहीँ स्वीकार गरेका छैन। समाजवादलाई सिद्ध्याएकोमा पनि कहीँ चाहिँ स्वीकार गरेको छैन। अब यस्तो ज्यात्रो मनस्थिति भएका गोरुबहादुर एलसिन त त्यसका मूल कारकै तत्त्व भइहाल्यो। त्यस्तो हुँदो रहेछ।
हुँदो हुँदा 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 चिनको ग्याङ अफ फोरको पनि इतिहास तपाईँलाई थाहा छ। यस्तो प्रवृत्तिमा मान्छे जब डुबिसकेपछि त्यहाँ उम्किन गाह्रो हुन्छ। तर फेरि यस्ता पनि उदाहरण होलान्, गल्तीलाई महसुस गरेर पश्चाताप गरेर नयाँ अध्याय सुरु गर्न चाहने त्यस्तो पनि हुन्छ होला, त्यस्तो पनि छ होला। तपाईँ इतिहासकारहरू यो सबै खोज्नुभयो भने नतमस्तक भएर त्यो कुरालाई म पनि स्वीकार गर्नेछु कि अवश्य पनि राम्रा मान्छेहरू पनि छन्, कमी कमजोरी सहित मान्छेहरू पनि छन्, कमजोरीबाटलाई स्वीकार गर्नेहरू पनि हुन्छन्, कमजोरीलाई नै आफ्नो सफलताको रूपमा आफ्नो सशक्तताको रूपमा ठान्नेहरू पनि हुन्छ। त्यस हुनाले इतिहासको यो सन्दर्भमा एउटा महत्त्वपूर्ण पुस्तक प्रकाशित गर्नुभएको र नेकपाको त्यो बेलामा एकतादेखि विभाजनसम्मको सन्दर्भको सामग्री समेत राखेर यहाँ जम्मै त्यसलाई त्यसको परिशिष्टको रूपमा राखेर प्रकाशित गर्नुभएको छ। बहुत राम्रो काम गर्नुभएकोमा म ढाकारामजीलाई धन्यवाद दिन चाहन्छु। एउटा परिशिष्टको अर्को चिज पनि राखिदिएको हुन्छ अर्को संस्करणमा, त्यो मैले चाहिँ तयार गरेको छु मसँग मितिवाइज श्रृङ्खलाहरू। त्यो मैले तपाईँलाई दिएँ कि दिइनँ, म त दिएँ होला ठानेको थिएँ। मितिवाइज श्रृङ्खलाबद्ध सबै, अर्थात् 2071 सालमा भएको महाधिवेशन हौ, ठ्याक्क त्यहाँबाट आइसकेको विवादका खासका सन्दर्भका मिति, अनि 74 सालमा पार्टी चाहिँ चुनावी एकताको निम्ति गरिएका प्रयत्नहरू, ठ्याक्क त्यसपछि एकता संयोजन समिति, अनि त्यो बेलामा भएको गोप्य सहमतिको कागज, अनि 75 को जेठ 2 गते भएको पार्टी एकताको घोषणा, राष्ट्रिय सभागृहमा गरिएको घोषणा, अनि त्यसपछिका तिथि वाइज घटनाहरूको अरू लामो होइन, मिति मात्रै, यो मितिमा यो मितिमा यो, ठ्याक्क यो पाना हेऱ्यो भने इतिहासको सबै झलक त्यसले पनि दिन सक्छ। अन्तिम परिशिष्टमा त्यो राखिदियो भने अर्को अङ्कमा राख्नु भने 452-56 छँदैछ, धेरै भयो भने 500 पेज पुग्ला, फरक केही पर्दैन। त्यहाँ सिङ्गै पढ्नेले सिङ्गै दस्तावेज पढ्छ, हतार हुनेले तिथिमिति हेरेर घटनाहरू चट याद गरेर अनि बहस विवादहरू गर्न सक्दछ। त्यसो हुनाले चाहिँ यो पुस्तक जे पनि राम्रो छ र अरू पनि यस्तै पुराना पुस्तकको सन्दर्भमा मैले भने झापा आन्दोलनका योद्धाहरू पनि एकपछि अर्को बिदा हुँदैछ नै, ख्याल गर्नुहोस्। बुढो हुँदै गइसकेपछि मान्छे त बितिहाल्छन् नि। मोहनचन्द्रजी पनि जिउँदै हुनुहुन्छ, त्यसो हुनाले ख्याल गरिहाल्नुहोस्। राधाकृष्ण मैनाली अझै पनि हुनुहुन्छ, उहाँहरू पुराना योद्धाहरू मध्येको हुनुहुन्छ। त्यो मुकुन्द नेवानी पनि हुनुहुन्छ, ख्याल गर्नुहोस्। यी जम्मै चिजहरूलाई समेटिएको छ कि छैन हाम्रो सुरेन्द्र केसीजीले लेख्नुभएको किताबमा कति समेटिएको छ। योभन्दा पहिले नेकपा को बारेमा लेख्नुभएको जुन छ विकास क्रम भन्ने सन्दर्भमा सम्भवतः सरकार नेतृत्वमा बढ्ता ध्यान त्यहाँ गएको छ। त त्यो सबै भयो भने एउटा ऐतिहासिक घटनाक्रम झापा सङ्घर्ष। तर झापा सङ्घर्षलाई याद गर्दाखेरि नबिर्सिनु होला फेरि मोरङको सङ्घर्ष फेरि, किन मोरङ सङ्घर्षको म हुँ अहिलेको आधिकारिक व्यक्ति। त्यसो हुनाले मोरङ र झापा यो दुईटाले मिलेर त्यसपछि नयाँ अभियान सुरु गरेका हुन्। नयाँ अभियान सुरु गर्ने सन्दर्भमा झापाको आफ्नो एउटा सिलसिला छ, मोरङको आफ्नो सिलसिला छ। झापा चाहिँ नक्सलसँग बढ्ता जोडियो, अर्थात् पश्चिम बङ्गालसँग, र मोरङ बढ्ता बिहारसँग जोडियो। बिहारको उता कानु सन्यालसँग, सरोज दत्तसँग, आदि इत्यादिसँग, यतापट्टि विनोद मिश्रहरूसँग बढ्ता जोडियो। यी सबै इतिहासका श्रृङ्खलाहरू जोडियो भने अनि बल्ल इतिहासका ती सबै सम्झनाहरू एउटै डकुमेन्टमा दस्तावेजमा आउँछ। कसरी आएका थिए त्यो बेलामा भारतका ती कम्युनिस्ट पार्टीका नेताहरू, कसरी त्यो बेलामा सम्पर्क मैले नै गराइदिएका थिएँ उनीहरूलाई चिनको पार्टीसँग सम्बन्ध। चिनिया नेताहरूलाई कति याद छ छैन, मलाई याद छ। चिन जाने भनेको नेपालकै बाटो भनेर चिन पाइएको थियो त्यो बेलामा। भनेपछि त्यो इतिहासका ती सबै सन्दर्भ र श्रृङ्खलाहरू कहिलेकाहीँ आफै बिर्सिन्छ। हो र मैले गरेका थिएँ र मै थिएँ त्यहाँ भन्नुपर्ने स्थिति बन्छ। अहिलेसम्म त यो उमेरमा ठिकै छ, 10 वर्षपछि सोध्नुपर्ने स्थिति बन्ला मै थिएँ त्यहाँ भन्नुपर्ने स्थिति पनि आउला। दिमाग दुरुस्तै भयो भने त ठिकै छ, नभए मान्छे विस्मृतिमा पनि पर्दा रहेछन्।
घटनाक्रमहरू बिर्सिनु पनि सकिन्छ। मान्छे अहिले त मलाई सम्झना याद बिर्सिन पुग्छु कि 35 सालको केन्द्रीय कमिटीमा को मान्छेहरू पूर्ण सदस्य, को वैकल्पिक सदस्य थिए भनेर ठ्याक्क म नोट गर्दा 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 यही नै हुनुपर्छ भनेर भन्छु। त्यसै गरी 35 सालको साउन महिनामा भएको कोकेको 5औं सम्मेलन, तेस्रो सम्मेलनमा को थिए उपस्थित, प्रतिनिधिको सङ्ख्या कति थियो, जम्मा पार्टी सदस्यको सङ्ख्या कति थियो, कति सदस्यहरूबाट हामीले पार्टीलाई अघि बढाइरहेका थियौँ। यी सबै घटनाक्रमहरू पनि वास्तवमा हामी जिउँदै हुँदा दिमागमा ती कुराहरू, घटनाहरू दिमागमा ताजै हुँदा ठ्याक्क तपाईँहरूले रेकर्ड गर्नुभयो भने, दस्तावेजीकरण गर्नुभयो भने त्यो धेरै इतिहासको निम्ति, पछिको निम्ति काम लाग्छन्। र यस सन्दर्भमा पनि यो सिलसिला अगाडि बढोस्, तपाईँको यो लेखनी निरन्तरता पाओस्। तपाईँको लेखनी मात्रै होइन, फेरि उहाँलाई मात्रै भन्नुभयो भने तपाईँहरूलाई पर्ला। एक से एक तपाईँहरू इतिहासकार हुनुहुन्छ, लेखकहरू हुनुहुन्छ। यस्ता पुस्तक लेख्ने कुरामा अनुसन्धान गर्ने कुराका अनुसन्धानकर्ताहरू हुनुहुन्छ। ती अध्ययन गर्ने, खोज गर्ने, अनुसन्धान गर्ने कामको निम्ति तपाईँहरू सबै अगाडि बढ्नुहोस्। नयाँ पुस्ता झन् अगाडि बढोस्। पुराना पुस्तालाई मात्रै होइन, नयाँ पुस्तालाई पनि हामीले अघि बढ्नको लागि दिनुपर्दछ। उहाँको उमेर कति हो भने हेर्न खोज्दै थिएँ मैले ढाकारामजीको। यसो हेर्दाखेरि त भर्खरकै युवा लाग्नुहुन्छ भनेपछि तपाईँभन्दा पनि युवाहरू अब देखा पर्न थालिसकेका छन्। एक से एक खुबी भएका, प्रतिभा भएका व्यक्तिहरू पनि म देखिरहेको छु, जसले विभिन्न विषयमा राम्रो राम्रो अङ्क ल्याएर अझै खोज अनुसन्धान गरेर पिएचडी गरेर राम्रो कृति कायम गर्नुभएको छ। अन्तमा म भन्न चाहन्छु, चुनाव अब आयो, आजै मिति घोषणा भयो। उहाँहरूको त्यो टेलिभिजन, उहाँहरू पत्रकार किन बस्नु छ थाहा छ? यो किताबको निम्ति कम, चुनावको कुरा आउला गठबन्धन कायम रहन्छ कि रहँदैन भन्ने उहाँहरूको वार्ता त्यसैमा ध्यान छ। म बुझ्दछु नि मनोविज्ञान अनुहार हेरेर। अनि त्यसो भएको हुनाले गठबन्धन कायम रहन्छ र पहिलो समाचार बनाइदिए हुन्छ। र हामी भोलि गठबन्धन रहन्छ भनेर घोषणा गर्न गइरहेछ, त्यो पनि बनाइदिए हुन्छ। र गठबन्धन दलहरू मिलेर नै चुनावमा जानेछ। तर सँगसँगै म भन्छु है, नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीका साथीहरूलाई हामी अब अर्को मोर्चा पनि बनाउन गइरहेका छौँ। थर्ड पोल जसलाई भन्छ, तेस्रो शक्ति। र तेस्रो शक्तिमा चाहिँ हामी चाहनेछौँ कि हाम्रो पार्टी नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादी, त्यसपछि नेकपा माओवादी केन्द्र, अनि जनता समाजवादी पार्टी, राष्ट्रिय जनमोर्चा, यी चारवटाहरूले पनि एउटा एक ठाउँमा गोलबन्द हुनु जरुरी छ। किनभने नेपाली कङ्ग्रेसलाई पनि के परेको हुनसक्दछ भन्दाखेरि होइन हामी नै सबै थोक हौँ भन्ने पनि परेको हुनसक्दछ। अनि यतातिर त एउटालाई त परेकै छ, मै हुँ सबै सर्वे सर्वा भन्ने। यो सर्वे सर्वा मै हुँ भन्ने कुराले बिगारेको छ। चाहिँ हामी पनि केही हौँ भन्नुपर्ने समय आएको छ। यस्तो अवस्थामा अर्को चुनावी मोर्चा बनाउनु पर्ने, अझै वामहरू शक्तिहरू मिलेर जानुपर्ने। अब स्वाभाविक रूपमा को वाम शक्ति मिल्ने, एकले अर्कालाई अस्तित्व नै स्वीकार नगर्नेसँग पनि कहीँ मिल्दता हुन्छ। जसले अर्काको अस्तित्व नै स्वीकार गर्दैन, तपाईँले समाचार बनाइदिएर थोरै हुन्छ फलाना फलाना पार्टी मिल्छन्। जसले एकअर्काको अस्तित्व स्वीकार गर्दैन, के अर्थ भयो? त्यहाँ जुन बाटो, जुन गाउँ जानै छैन, त्यो गाउँको बाटै नसोध्नु भने यत्तिकै भनिएको होइन। त्यसो हुनाले हाम्रो जुन हो, अब अगाडि बढ्ने कुराको सन्दर्भमा विचार मिल्नेहरू, धारणा मिल्नेहरू, भावना मिल्नेहरू, मन मिल्नेहरू मिलेर अगाडि बढ्ने। यस सन्दर्भमा अब चुनावी अब नयाँ अभियान सुरु हुनेछ। परिषदको बैठकले पनि निर्णय गरेको थियो कि गठबन्धनको धेरै चर्चा गर्ने काम कम गरौँ। अहिले पनि म भन्न चाहन्छु, भोलि निर्णय त हुन्छ, तर हात्ती आयो पुस्सा भइदियो भने के गर्ने? अन्तिम बेलामा ल यति लिए भए ल्याऊ, नभए जाऊ भनेर के हामी त्यतिकै रोएर बस्ने? समयदेखि नै होस गर्ने, आफ्नो शक्ति तयार गरेर अगाडि बढ्ने। र यो शक्ति तयार गरेर अघि बढ्दाखेरि सम्भावना निकै राम्रो मैले देखेको छु। म अस्ति भर्खरै आउँदैछु डोटी जिल्लाबाट। डोटी जिल्लाको चाहिँ स्थिति मान्छेले के भन्दा होला,
एउटा पनि त जित्नु भएन नि भन्दा होला नि। अब हेर्नु त्यहाँ हाम्रो पार्टीले गरेको त्यहाँको भेलामा उपस्थिति, पार्टी प्रवेशको लहर, त्यसले उत्पन्न गरेको उत्साह र त्यसको भोलिपल्ट अर्को पार्टीले गरेकोमा निराश मान्छे, सङ्ख्या पनि थोरै। अनि म रौतहट जिल्लामा पुगेँ, त्यहाँ पनि सैकडौँ मान्छे, 700 मान्छे पार्टी प्रवेश गरेका छन् अरू पार्टी छोडेर। अब त्यसलाई काउन्टर गर्नलाई को जान्छन् त्यो पनि हेर्दै जाउँला। यो सबै स्थिति भइसकेपछि त मुकाबला त हुन्छ नै। राजनीतिमा त यस्तै हुन्छ। त्यसैले हिम्मतका साथ, बुलन्दीका साथ जो अगाडि बढ्यो, जसमा आँट छ त्यही सफल हुन्छ, जसमा आँट छैन त्यो उसको स्वर रुन्चे हुन्छ। रुन्चेहरूले कहिले पनि इतिहासमा कीर्ति कायम गर्न सक्दैन। चुनौतीको सामना गरेर, अप्ठ्याराहरूलाई पन्छाएर, त्यसलाई बाधा अवरोधलाई पन्छाएर अघि बढ्ने नदी जस्तै हामी पनि निरन्तर रूपमा लागिरह्यौँ भने अवश्य सफलता हासिल हुन्छ। र यो जुन ल्याउनु भएको छ पुस्तकले पनि त्यही आशा जगाउनका लागि, मान्छे निराश बनाउने होइन, आशावादी बनाउनको लागि हो। सङ्घर्ष हो जीवन सङ्घर्ष हो। त्यसो हुनाले कहिले पनि सङ्घर्षबाट भाग्ने काम नगर, सफलता हात लाग्छ। चाहे नेपाल कम्युनिस्ट पार्टीको इतिहास होस् या नेपालको इतिहास होस्, विश्वको इतिहास होस्, मानव समुदायले कहिले पनि हरेस खाएको छैन। र मानव जातिको इतिहास आवश्यकताको राज्यदेखि लिएर स्वतन्त्रताको राज्यसम्म निरन्तर सङ्घर्षको इतिहास हो। र यो सङ्घर्षको जीवन पनि सङ्घर्षले युक्त छ। यही हिसाबले नयाँ पुस्ता पनि उत्साहका साथ अगाडि बढ्नुहोस्, फराकिलो छाती लिएर, सबैलाई समेटेर, सबैलाई उत्साहित बनाएर अगाडि बढ्नुहोस्। यही भन्दै सबै बुद्धिजीवी साथीहरूलाई पनि यही किसिमको ज्ञान र चेतना दिनुहुनेछ भन्ने आशा राख्दै म आफ्नो भनाइ टुङ्ग्याउँछु। हस्त धन्यवाद।